हाय गाइस, वेलकम बैक टू माय चैनल। सो यो चाहिँ मैले पहिलाको भिडियोमै देखाइसकेको थिएँ। हामी चाहिँ अब काफ्ले पार्टी या तल्लो फेदीमा आइपुग्यौँ। हेलो, हामी त बक्सर आउँथ्यौँ। कस्तो राम्रो राम्रो छ, माफ हाट सो यहाँ आइपुग्दा चाहिँ हामीले के थाहा भयो भने हामीले बुक गरेको होटेलले त अरू कसैले बस्न दिइसकेछ के। लाइक यस्तो पनि हुन्छ, बुक गरेपछि त हाम्रो लागि रिजर्भ हुनु पर्यो नि, तर आउँदैन रहेछ। अलिअलि जाडो हुन थाल्यो भयो। अब त्यहाँ पुगेपछि त एकदमै जाडो हुन्छ, तर मम्मीले टोपी झिक्दै हुन्छ सबैलाई, अनि यहाँबाट चाहिँ हाम्रो सामानहरू पनि झिक्दै हुनुहुन्छ। मैले चाहिँ टोपी लाएकै थिइनँ त्यति बेला। मलाई त कपालले छेकेछ, जाडो भएछ। जाडो त भएछ, कान चाहिँ चिसो भएछ। क्या दामी एउटा टोकरीहरू दिनु यो दिदी, यो जोडा हाल्यौ दौरो छान्छ। अब यहाँबाट चाहिँ लौरो टेक्दै माथि जान्छ के। अनि लौरो चाहिँ यत्तिकै नपाइने, यहाँबाट सामान किनेपछि बल्ल लौरो दिने अरे, त्यही भएर हामीले किन्यौँ। ओके, सो म चाहिँ टोपी पनि नलगाएँ, एक्लै एक्लै अब हिँड्न थालेँ लौरो लिएर।
टोपी पिलाउँछौ हैन छोड्छु आमा टाउको दुख्छ त टोपी किन लगाको टोपी छ लाउँछौ जिकेर दिन्छु ब्यागमा छ ल दिन दिन टोपी छैन अनि टोपी ब्यागमा छ मैले टोपी लगाएको थिइनँ नि त त्यही भएर चाहिँ अब चिसो एल्टाको दुख्छ भनेर चाहिँ अब टोपी खोजिदिनु भयो गोजीमा हाल्नुपर्छ सजिलो बोक्ने ठाउँ त चाहियो भने झिकौँ ल के हुँदैन अब हामी तल्लो फेरिबाट माथिल्लो फेरि जान आँटेको सिडी चढ्दै चढ्दै लट्ठी बोकेर हिँडेको अब कति बज्यो हौ 8 बजे नै लागिसकेको छ त्यहाँ के गर्न थाल्नु गए मोबाइलवाला त टोपी जाडो भइसक्यो सेतो सेतो भन्नाले सेतो तानेको मेरो ब्यागमा टोपी रहेछ अनि खोज्दै हुनुहुन्छ अब कसको लागि कपालको चाहिँ सत्यनाश भएको छ अब माथिल्लो फेरि तर्फ ओके अब अधारो अधारो हुन्छ आज हामी अलिक छिटै पुगिन्थ्यो होला गाडी बिग्रियो क्या बाटोमा 2 घन्टा जति चाहिँ घुम्नु पर्यो हामी एक्लै आएको दुःख पाइन्थ्यो आफूले जाउँ नि आज पुगिन्थ्यो बाटो तातो के छैन यता त म यहीँ त छु तैँले छोटो चुज गरी चाहिँ बाबाहरू चाहिँ तलै हुन्छ त तल यो दुईजना हो है झगडा गर्ने खोइ अर्को ब्याग बोक्नु भयो झोला हजुरको साइड ब्याग
ओके छिटो बाटो चलायो लाउन क्यामेरा यहाँ यहाँ कति अप्ठ्यारो भएको छ कितना बोके टाउकोमा एकचोटि यसो गर्न मिल्दैन यता यो चिप्लेर झर्ला प्याज अलिअलि हो कि जस्तो देखिँदैछ है तपाईँहरूलाई आलु देख्यो देख्यो म लडेँ भने चाहिँ फोन फुट्ला है फेरि अरे हेर्नु भयो अब यो चाहिँ अब आधी घन्टा जति हिँडेपछि होला मेरो हालत खराब भइसकेको थियो म हिँड्न सकेको थिइनँ सास बढेर कस्तो भइसकेको थियो मलाई मेन त खुट्टा अति दुखेको छ के अनि पुरै ठाडो उकालो छ नि त अनि कस्तो गाह्रो हुन्छ मलाई हिँड्न यस्तो गाह्रो भइरहेको थियो नि म हिँड्नै सकेको थिइनँ अनि त्यही भएर म चाहिँ पाँच पाँच मिनटमा बस्दै हिँड्दै गरेँ चाहिँ अनि बाबा पनि म सँगसँगै हिँड्नुभएको थियो म पछाडि नै छुट्छु भनेर अनि अरू चाहिँ कहाँ पुगिसक्नु भयो म चाहिँ बसेको बस्दै रेस्ट गरिराख्नु खिचेकै हो नि त साढे नौ भइसक्यो हामी यहीँको यहीँ छौँ हिँड्न कस्तो गाह्रो भइसक्यो क्यामेराबाट अलि एनर्जी आउँछ कि भनेर सक्दिनँ म त एनर्जी चाहियो माता बाटो केही देखिँदैन अँध्यारोमा फाइनल्ली माथिल्लो फेरि आइपुग्यो अनि अब बस्ने ठाउँ चाहिँ कता हो थाहा छैन मलाई लास्टै गाह्रो भयो तर मलाई यो पालि अर्कोचोटिबाट त आउँदिनँ म अब मम्मीको एन्ट्री हेर्नुपर्छ ल एकछिनमा ओके मम्मी इज कमिङ नियरर नियरर हुन्छ है हुन्छ मलाई थाहा छ ओके अब मम्मीको एन्ट्री हेरौँ है हामी चाहिँ होटेल नम्बर छ रहेछ सो अब हामी अझै फेरि यसरी होटेलमा नम्बर हुँदो रहेछ के अनि होटेल नम्बर छ अरे अझै माथि मरे म त आज
नम्बर 3 अझै माथि आउन चाहिँ साह्रै गाह्रो के स्या भइसक्छ होटेल 5 चाहियो बाय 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 होटल नम्बर 5 को अब त आउँछ होला नि कति लट्ठी देख्नु आया म त्यहाँ बस नम्बर रहेछ गाह्रो भइसक्यो हेर न यतै कतै यतै छ हौ नम्बर 6 कता छ 6 कता छ होटल नम्बर 6 कता छ ए यही रहेछ आइपुगे आइपुग्यो त्यो के हो ला खेल अझै भोलि झन् धेरै हिँड्नु कसरी ए यहाँ देखि बसेपछि चाहिँ आनन्द हुने के मम्मीहरू कहाँ हुनु त थाहा छैन मलाई यस्तो सामानहरू कति किन्न मन लाग्छ के मन्दिरहरूमा बेच्न राख्छ नि हो त्यस्तो मम्मीहरू आउने भएन हामी छिटो छिटो आएन है म सबभन्दा लास्टमा थिएँ अहिले म सबभन्दा झन् अगाडि नै आइपुगेको म हिँड्न नसकेर लास्टमा थिएँ अनि मम्मीले बाटैमा मालिस गरिदिनु भयो अनि म फर्स्टमा आइपुगेँ कहाँ हराउनु भयो मम्मीहरू त होस् मम्मी अन द वे मम्मी अन द वे मम्मी भन्दा पछाडि बाबा अन द वे यो चाहिँ बाबा हो यो चाहिँ मम्मी हो आइपुग्नु भयो भित्र बसे भन्थ्यो नि त जाम भित्र बाबा पनि आइपुग्न लाग्नु भयो बाबुको एन्ट्री हेरौँ ल ओके बाबा पनि आइपुग्नु भयो होटेल है के जन्नु माथि लगेर झोला राख्नु पऱ्यो माथि रुममा आउने यहाँ त खाना झरेको किनेको
डेन्जर रहेछ कुन रुम हो यो बेड त वाउ रुम भरिकै रहेछ ब्याग मैले यहीँ राखिदिएँ कति ठुलो रुम भरिकै बेड छ क्या यहाँ भुइँमा लगाइदिनु न म्याट कालो होला क्या अनि त्यही गरौँ ल होइन त्यही सोधौँ अब चाहिँ तल आएर पानी सानी खाँदैछु तातो पानी अनि एकछिनमा खाना आउँछ अनि खाना खाएर सुत्ने मैले चाहिँ उकालोहरू केही खिच्न सकिनँ किनकि म हिँड्नै सकेको थिइनँ नि त त्यो खिच्न त एकदम टाढाको कुरा म खिच्नै सक्थिनँ अनि अँध्यारो पनि थियो सो मैले राम्रोसँग चाहिँ खिचिनँ बट केही छैन एकदम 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 उकालो छ है कति 1000 मिटरमा थियो अनि जाडो पनि त्यस्तै हुन्छ ओके म खाना खाँदा यहाँ आइसकेँ अनि अब आजलाई यति नै बाई बाई थ्याङ्क यू फर वाचिङ मलाई गाह्रो भइसक्यो